नमस्कार सबैजनालाई, मेरो नाम स्वर्णिम वाग्ले हो। भर्खरै एउटा तात्तातो समकालीन राजनीतिसँग सम्बन्धित छलफल सक्यौँ हामीले। अब एकछिन हामी इतिहासतिर फर्कन्छौँ, पुराना कुरा गरौँ। अब नेपालको इतिहासबारे थोर बहुत सबैलाई थाहा छ, स्कुलमा पनि पढ्यौँ आफ्नो रुचि चाख अनुसार। पछि पछि पत्र पत्रिका लगायत अन्य ऐतिहासिक कृतिहरूबाट पनि आफ्नो इतिहासको ज्ञान हामीले चाहिँ बटुल्ने गरेका छौँ। तर हाम्रो इतिहास शक्ति र शासक केन्द्रित भयो र कुन शासकले कहिले जन्मे, कहिले मरे, कसलाई मारेर, कसलाई गलहत्याएर, को आयो, कति वर्ष शासन गर्यो भन्ने खालको यो पोलिटिक्स अथवा पावर सेन्टर्ड हिस्ट्रीबाट हामी हुर्क्यौँ। तर अर्थशास्त्र अथवा अर्थ, विकास, समृद्धि जस्ता आयामबाट, तिनीहरूबाट चाहिँ हाम्रो आफ्नो हिस्ट्रीको रेट्रोस्पेक्टिभ लुक त्यति गरेको जस्तो हामीले पाउँदैनौँ। त्यसैले आजको विषय चाहिँ अलिकति हाम्रो इतिहास तर अर्थशास्त्रको लेन्सबाट चाहिँ अलिकति निहाल्ने हामी प्रयास गर्दैछौँ। अहिलेको कन्टेम्पोररी लिटरेचरमा पनि र आर्थिक पत्रकारितामा पनि हामीले व्यापक रूपमा सुन्ने विषयहरू अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय लगानी, आर्थिक वृद्धि, आर्थिक सुधार, आप्रवास मास माइग्रेसन भनौँ, सामाजिक सुरक्षा, आर्थिक सुधार इकोनोमिक रिफर्म, मध्यम वर्गको उदय मिडल क्लास, राइज अफ द मिडल क्लास, औद्योगिकरण होइन, विकासमा चाहिँ फड्को मार्ने कुराहरू, यी यावत अहिले कन्टेम्पोररी लेक्सिकन अहिलेको हाम्रो यो चलन चल्तीका शब्दहरू, फ्रेजहरू, डिस्कसनहरू भए। तर यिनै विषयहरूको पनि त कुनै इतिहासमा उठान भएको थियो होला नि, कहिले, कसरी, कुन किसिमले उठान गर्यो, ती विषयहरूको कसरी बैठान भयो, अथवा ती विषयहरूको कस्तो निरन्तरता पाउँछौँ भनेर अलिकति हिस्ट्रीमा गएर हेर्ने कि भनेर आजको विशेष हाम्रो जमर्को हो। त्यसैले करिब 200 वर्षको पिरियड हामी निहाल्छौँ, सन् 1775 सन् 1975। सन् 1775 भनेको पृथ्वीनारायण शाह मरेको वर्ष, सन् 1975 भनेको राजा वीरेन्द्रको राज्याभिषेक भएको वर्ष हो। त्यसैले यो 200 वर्षको पिरियडमा हामी 5 आँखी झ्यालबाट यी विषयहरू हामी केलाउने प्रयास गर्छौँ। र यो केलाउने प्रयत्नमा मेरो साथमा हुनुहुन्छ डाक्टर विश्व पौडेल। उहाँ चाहिँ युवा अर्थशास्त्री हुनुहुन्छ, चितवन उहाँको घर। चिनबाट इन्जिनियरिङ पढेपछि उहाँ अमेरिकाको राइस विश्वविद्यालयमा उच्च अध्ययनको लागि जानुभयो। त्यसपछि युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेबाट उहाँले विद्यावारिधि अर्थशास्त्रमा पिएचडी गरेर चाहिँ नेपाल फर्कनुभयो। र विगत 5-6 वर्षदेखि उहाँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा चाहिँ इकोनोमिक्स र इकोनोमेट्रिक्सको अध्यापन गर्दै आउनुभएको छ। र हाल उहाँ नेपाल सरकार अन्तर्गतको चाहिँ अफिस अफ द मिलेनियम च्यालेन्ज नेपाल भन्ने संस्था छ, अमेरिकी सरकारको सहयोग र नेपाल सरकारको संयुक्त प्रयासको रूपमा, र त्यो अफिसमा उहाँ अर्थशास्त्रीको रूपमा पनि काम गरिराख्नु भएको छ। वेलकम विश्वजी। अब सुरु गरौँ पृथ्वीनारायण शाहकै समयबाट। सन् 1775 उनको मृत्यु हुन्छ, तर एउटा संयोग मैले केबाट सुरु गर्न चाहन्छु भन्दाखेरि, आधुनिक अर्थशास्त्र, राजनीतिक अर्थशास्त्रको अलिकति रिगरस, अलिकति स्कलरली, प्राज्ञिक किसिमले लेखिएको पुस्तक चाहिँ एडम स्मिथको वेल्थ अफ नेसन्सलाई मानिन्छ। पछि कार्ल मार्क्सले पनि लेख्नुभयो, पछि अल्फ्रेड मार्सलका कुराहरू छन्, अब जन स्टुअर्ट मिलका कुराहरू छन्, डेभिड रिकार्डोहरूका यी शास्त्रीय कृतिहरू पछि आए। तर पहिलो उठान चाहिँ सन् 1775 76 यसको व्यापक प्रचार गरियो, प्रकाशन पनि लार्ज स्केलमा त्यति बेला भयो। तर सन् 1775 चाहिँ पृथ्वीनारायण शाह चाहिँ मरेको वर्षमा त्यो वेल्थ अफ नेसन्स, किन कोही मुलुकहरू समृद्ध हुन्छन् कि किन कुनै मुलुकहरू चाहिँ पछाडि पर्छन् भन्ने विषयको उठान गर्ने क्रममा भूपरिवेष्टित मुलुकहरूको पनि एउटा पीडा, यो ल्यान्डलकनेस, कोस्टल इकोनोमिजहरू किन अगाडि जान्छन् भन्ने यस्ता यावत विषयहरूको उठान भएको हामी पाउँछौँ। अर्को संयोग के हो भन्दाखेरि, एडम स्मिथ भनेको स्कटल्यान्डमा जन्मेका अर्थशास्त्री, सन् 1723। पृथ्वीनारायण शाह पनि यहीँ गोर्खाको डाँडामा 1723 जन्मिएको। त्यसैले यो अनौठो संयोग र यो अन्तर्राष्ट्रिय एउटा पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ विकास भन्ने विषयको पनि त्यसरी औपचारिक किसिमले उठान भएको त्यति बेला पाउँछौँ हामीले। त्यसैले पृथ्वीनारायण शाहकै पिरियडबाट
नेपालको अर्थतन्त्र त्यति बेला कस्तो थियो बाट नै सुरु गरौँ. थ्याङ्क्स डक्टर बागले. त्यो बेला नेपालको अहिलेको जुन नेपाल छ त्यसमा चाहिँ प्रिमच सबै प्रिन्सिपालिटीहरू काठमाडौँदेखि बाहिरको सबै गरिब थियो. त्यसमा कुनै कसैलाई चाहिँ त्यो भ्रम हुनु जरुरत छैन. हामी इकोनोमिस्टहरूले नर्मली हेर्दाखेरि त्यो बेलाको वेल्थहरू चाहिँ त्यो बेला पपुलेसन सेन्टरहरूलाई हेरेर गर्ने गर्छौँ. अनि के भनिन्छ भने इन्डिया र चाइना लगभग त्यो बेलामा चाहिँ एकदम धनी देशहरू नै हो संसारभरिमै. त्यसको मेन कारण चाहिँ के भन्दाखेरि उनीहरूसँग धेरै पपुलेसन भएको सिटीहरू थियो. हाम्रो त्यो बेलाको यो पृथ्वीनारायणले अट्याक गर्दाखेरिको पपुलेसन क्विकली यो एउटा पुरानो डक्टर महेश चन्द्र रेग्मीको चाहिँ उसबाट हेरेको थियौँ होइन. त्यो बेलामा जस्तो रिसिङहरू यिनीहरू रिसिङ घिरिङहरू जस्तो राज्यहरू त रिसिङमध्ये 600 फ्यामिली मात्रै थियो होइन. अब कास्कीको त्यो बेलाको पपुलेसन 8,000 मात्रै फ्यामिली थियो. गोर्खा 12,000 भयो होइन. अलिकति ठुलो भनेको पाल्पा हो. पाल्पा चाहिँ अब मुकुन्द सेनले क्रिएट गरे भएर अलिकति वेल्थी पनि थियो. अलिकति वेल्थी भनेर त्यो यो फेरि एकदमै त्यस्तो ठुलो वेल्थ होइन. रिजनेबल वेल्थ भनेको खालि काठमाडौँमा मात्रै हो. तपाईँले त्यो बेलाको नेपाल र टिबेटको बिचको ट्रेड हेर्नुभयो भने काठमाडौँदेखि बाहिरको सबै के छ भने ग्रेन भर्सेस सल्ट छ. तपाईँको ग्रेन दियो सल्ट मात्र लिएर. तर त्यो बेलाको राइटरहरू त्यो बेलाको ब्रिटिस राइटरहरू सबैले लेखेको हिस्ट्री हेर्नुभयो भने काठमाडौँले तिब्बतसँग चाहिँ एकदम धेरै आइटम्सहरू ट्रेड गरेर देखिन्छ होइन. अनि अलिअलि यो माइनहरू भएको नेपालमा त्यो बेला भनेको कपर माइन यही कास्कीमा थियो पर्वतमा नै थियो. अनि गुल्मीमा पनि यो माइनहरू भएको थियो. त्यो त्यो माइन जति पनि सबै काठमाडौँमा लगेर उनीहरूसँग ह्यान्डिक्राफ्टको स्किल थियो. यतापट्टि ह्यान्डिक्राफ्टहरू यस्तो केही स्किल भएको कुनै उदाहरण देखिँदैन. भनेपछि काठमाडौँ अलिकति समृद्ध, काठमाडौँ बाहिर चाहिँ बाँकी अन्न उत्पादन गर्यो, नुन साट्यो, सबसिस्टेन्स इकोनोमी, टोटल पोभर्टी. र अर्को एउटा इक्जाम्पल के पनि हुन्छ भने जस्तो हाम्रो गल्ती कहाँनिर भएको थियो भने हाम्रो फ्ल्याट ल्यान्ड जति सबै फरेस्ट थियो. जहाँ चाहिँ खेती उत्पादन हुँदै थियो सबै जङ्गल थियो. अनि हामी मान्छेहरू चाहिँ पाहाडको फेरि हाम्रो यो फ्राइजाइल माउन्टेनहरू योङ माउन्टेनहरू त्यहाँको यो टप सोइलहरू नै पातलो हुन्छ, ल्यान्डस्लाइड हुन्छ. त्यो ठाउँमा बसेर खेती गरेका थियौँ. वर्षमा एउटा खेती हुने पानी नआउने ठाउँमा बसेर खेती गरेका छ मान्छेले. त्यो पुरै चलन पनि एकदम उल्टो चलन चलिरहेको थियो भने सापेक्षिक हिसाबले काठमाडौँ उपत्यका जुन हामीले पढिआएको पनि हो को थिए त काठमाडौँ उपत्यकाभित्रका धनी मान्छे भने को काठमाडौँमा ठ्याक्कै पृथ्वीनारायण शाहले अट्याक गर्दाखेरिको सबैभन्दा धनी नागरिकहरूमध्ये अब त्यो बेलामा सबभन्दा धनी त राजै हो. उसँग हर्ने भर्ने सबै अधिकार उसैले लिएर बसेको हुन्छ. नागरिकहरूमध्ये चाहिँ दुईवटा ग्रुप छ. अब एकजना मान्छे चाहिँ एकदम प्रोमिनेन्टली यो इतिहासको किताबमा आउँछ, कमलवन भन्ने मान्छे होइन. ऊ चाहिँ एक्चुअली सन्यासीहरू हो. त्यो बेलाको ट्रेडिङ यदि चाहिँ सन्यासीहरूले र अनि नेवार बिजनेसम्यानहरूको हातमा धेरै कन्ट्रोल थियो. तर कमलवनको इन्ट्रेस्टिङ पाटो कस्तो छ भने जस्तो पृथ्वीनारायण शाहले बनारसमा जाँदाखेरि पनि उहीसँग पैसा लिएर सापट लिएर गएको देखिन्छ. जयप्रकाश मल्लले लडाइँ लड्दाखेरि पनि उहीसँग पैसा सापट लिएर मागेको देखिन्छ होइन. उसैलाई रजबन्दकी भनेर ल्यान्डहरू दिएर सापट मागेको छ. अनि पछि पनि जङ्गबहादुरको पालासम्म पनि यो बिजनेसमा चाहिँ वैरागीहरूको दमन यताउता भन्ने कुरोहरू आउँछ कि यो वैरागीहरूले चाहिँ त्यो बेलामा राम्रै ट्रेडिङमा हात चाहिँ मतलब उनीहरूको कन्ट्रोल थियो. अनि काठमाडौँमा पनि अब अरू अरू इराकी यताउताहरू मान्छेहरू भए पनि वैरागीहरू र नेवारहरूको चाहिँ भनेपछि यो बाबुराम आचार्यको जुन जयप्रकाश मल्लले हिन्दीमा लेखेका पत्रहरूको आधारमा चाहिँ हामीले त्यति बेलाको रैथाने नेवार साहु महाजन भन्दा पनि सन्यासी समुदायबाट आएका यी कमल वन लगायतका मान्छेहरू नै पर्सनली युरोपको पनि हामी हेर्न सक्छौँ कि रथ चाइल्ड्सहरूले जसरी युरोपियन पेटी किङ्सहरूको चाहिँ वारहरू फाइनेन्स गर्ने गरेर देखिन्छ. त्यस्तो चाहिँ त्यो त्यो मानेमा त्यो इन्फरेन्स तपाईँले त्यसरी लिनुभयो. ठ्याक्कै उस्तो के भने जस्तो सन्यासीहरूलाई फाइदा के हो भने उसलाई बनारसमा गएर हतियार किन्न पऱ्यो, उसलाई पैसा चाहियो. यहाँबाट गोर्खाबाट हिँडेर बनारसमा पुग्दाखेरि एउटाले लुट्देला के गर्देला होइन. जस्तो रोज चाइल्डले तपाईँको फ्रान्समा चाहिँ लड्नु पऱ्यो भने अथवा सुराकीहरूलाई पैसा दिनु पऱ्यो भने ब्रिटिस राजाहरूलाई दिन्थ्यो. उसको एक्ज्याक्टली त्यही रोल छ. उनीहरूको इन्डियामा पनि कनेक्सन छ, यहाँ पनि कनेक्सन छ. तिब्बतको बिजनेसमा चाहिँ मलाई हेल्प गर. जस्तो उसले 1744 1801 विक्रम सम्बतमै नुवाकोट कब्जा गरेको पृथ्वीनारायण शाहले. त्यही भएर एउटा ट्रेड रुट यो केरुङ जाने ट्रेड रुट त उसले समातिहाल्यो. अर्को त्यो नाल्दुम भन्ने चाहिँ यता आउने जाने हुन्थ्यो, उतापट्टि जाने ट्रेड रुट. तर त्यो ट्रेड रुटहरूमा चाहिँ जसको कन्ट्रोल छ उसलाई उनीहरूलाई पैसा दिन गाह्रो थिएन. अनि त्यो जुन बाबुराम आचार्यको कमलवनको लेटरको साइटेसन गर्नुभयो त्यो चाहिँ कस्तो भने जयप्रकाश मल्लले लडाइँ लड्न हार्न थालेपछि उसले जयप्रकाश मल्ललाई चिठी लेखा हुन्छ कि पैसा दे भनेर होइन. अब यदि पृथ्वीनारायण शाहले हार्न उसले त्यसलाई पनि पेलिरहेको हुन्थ्यो कि. ऊ बिजनेसम्यान नै हो आखिरमा होइन. त्यो तर उनीहरूको फेरि के भने यहाँको अहिलेको जस्तो अब हाम्रो विनोद चौधरीहरूले जस्तो पुरा प्राइभेट प्लेन चढ्ने टाइपको अथवा कुनै लग्जरी होइन कि उनीहरू सन्यासीहरू. त्यो
भक्तपुरमा चाहिँ त्यो चिकफुले मठ भन्ने एउटा मठ थियो ठुलो त्यहीँ बस्ने उनीहरू अनि उनीहरूलाई चाहिँ सर्टेन राइटहरू बिजनेस गर्ने राइटहरू दिएको थियो मलाई भनेपछि पृथ्वीनारायण शाहको टाइममा व्यापार एउटा भयो र गोर्खा अलिकति दरिद्र हुनुमा यो कुनै पनि ट्रेडिङ रुटमा नपर्ने बस्तीको रूपमा पनि भयो 12,000 धुरीको कुरा आइरहेको छ पाल्पा जुम्ला लगायतका बस्तीहरू अलि बाक्लो त्यति बेलाको आँकडा हेर्ने हो भने कास्की यही पनि कति 8,000 धुरीको कुरा भयो तर कास्की वाज बेटर अफ देन 12,000 धुरीको गोर्खा किनकि यो चाहिँ मार्केट सेन्टर भयो एक्ज्याक्टली यहाँनिर के भने यताबाट जुन यो मुस्ताङबाट एउटा मात्र नेपालको नुन खाने भने तेताङमा थियो त्यो बेलामा नुन हाम्रो इसेन्सियल प्रडक्ट हो नुन लिएर आउने हाम्रो थकालीहरू पनि आएर यहीँ गर्ने भेट्ने भयो अनि अर्को यो रिडीमा नै माट भएको हुनाले गुल्मी पनि रिलेटिभली वेल्थी थियो होइन तर गोर्खा तपाईँ कहीँबाट कहीँ जानु पऱ्यो भने बिच बाट्नु पर्दैन कि तपाईँ काठमाडौँबाट पोखरा अनि अर्को त्यो बेलाको नेवारहरूको कस्तो दिन्छ भने सबै जे भए पनि राँगा र खसीहरू उनीहरूले बाहिरबाट किन्ने रहेछ त्यो किन्दा बाटोमा पर्ने बरु अरूले ट्याक्स उठाउन सक्थ्यो तर गोर्खाको त्यो पनि छैन त्यो तपाईँ त गोर्खाको रोयल प्यालेस अहिले गयो भने पनि इट्स अ काइन्ड अफ डिसअपोइन्टिङ छ हो हो भनेपछि यो 1700 हाराहारीमा फेरि एउटा के बुझ्नु पऱ्यो भन्दा अरू बाँकी विश्व पनि लगभग दरिद्र नै थियो जनसङ्ख्याको आधारमा यहाँले एङ्गस म्याडिसनको डाटा अनुसार भन्नुभयो भारत र चिन अलिकति अब हेडकाउन्टकै हिसाबले पनि अलिकति कलेक्टिभ एग्रिगेट आउटपुट चाहिँ उनीहरूको बढी देखियो तर बाँकी विश्व पनि यो औद्योगिक क्रान्तिको प्रारम्भिक चरणमै थियौँ हामी 1775 फेरि कहाँ गएर जोडिन्छ भन्दा जेम्स जसरी औद्योगिक क्रान्तिलाई चाहिँ स्टिम इन्जिनबाट सुरु भयो भन्छौँ नि त्यसको पेटेन्ट लिएर अनि औद्योगिक एप्लिकेसन औद्योगिक प्रयोग गर्ने वर्ष पनि 1775 नै भयो 1820 मात्रैदेखि मात्रै एउटा इकोनोमिक ग्रोथ चाहिँ एउटा सस्टेन्ड फेनोमेनको रूपमा अगाडि बढेको कुरा बुझिन्छ भनेपछि हामी 1700 हाराहारीमा चाहिँ हामी पनि दरिद्र थियौँ बाँकी विश्व पनि दरिद्र नै थियो बेलायतको त्यसमा देखाउँछ नि तपाईँ त्यो बेला त्यो 2000 वर्षसम्म त्यही हो लाइफ हुन्छ बेलायतमा पनि प्रिटी मच एभ्रीबडी वाज पुअर माल्थसियन साइकल थियो 1 decimal प्लेसमा 0% इकोनोमिक ग्रोथ हो त्यो डबल हुनलाई नै 350 लाग्ने भन्ने खालको एउटा गणितीय हिसाब कोणबाट पनि हेर्न सकिन्छ अब 1775 पृथ्वीनारायण शाहको मृत्यु हुन्छ त्यस्तो परिवेशबाट हामी अगाडि बढौँ अब दोस्रो चित्र चाहिँ दृष्टान्त कहाँ जाउँ भन्दाखेरि सायद भीमसेन थापाको पालामा अब पृथ्वीनारायण शाह मरिसकेपछि पनि अर्को 30-35 वर्ष चाहिँ यो एकीकरणको अभियान चलिरहेको हुन्छ पृथ्वीनारायण शाहको बेलामा पूर्वतिर भयो हामी चाहिँ पृथ्वीनारायण शाहको मृत्युपछि पश्चिमतिर जान्छौँ र लगभग 1806 चाहिँ हामी एउटा पिकमा पुग्छौँ हुन त 1816 गएर यो ब्रेक लाग्छ अब ब्रिटिसहरूसँगको युद्ध सुगौली सन्धि मार्फत तर 1806 चाहिँ रणबहादुर शाहको मृत्यु हुने हामी पनि त्यो एकीकरणको अभियानलाई एउटा पिक एउटा उत्कर्षमा पुर्याएर काँगडा सतलजसम्म पुग्या देखिन्छौँ तपाईँले भन्नु गर्नुहुन्छ कि 1806-09 त्यहाँ सिज अमरसिंह थापाले सिज गरेरै बसे भन्ने छ तर 1806 अनि माथि यता भीमसेन थापा पनि पावरमा आए होइन भीमसेन थापा अर्को 30-31 वर्ष शासन गर्ने गर्छन् त्यो परिवेश कस्तो थियो अब भारतमा हेऱ्यो भने अलिकति मल्टिनेसनल कम्पनी इस्ट इन्डिया कम्पनीको अलिकति रवाफ जम्दै गरेको उनीहरू पनि 1757 अलिकति कसिएर आएको होइन के ब्याटल अफ पलासीबाट अलि स्थापित हुँदै आएको त्यति बेलाको अर्थतन्त्र चाहिँ माहौल कस्तो थियो र अलिकति यसमा विदेशी लगानीको विषय भीमसेन थापाको पालामा आज पनि हामी गरमागरम बहस गर्छौँ विदेशी लगानी ल्याउन हुन्छ हुँदैन जलविद्युतमा यस्तो उस्तो उद्योगमा यस्तो पर्यटनमा आउँछ हुँदैन तर 200 वर्ष अगाडि नेपालमा पहिलोचोटि प्रत्यक्ष विदेशी लगानी फरेन डाइरेक्ट इन्भेस्टमेन्टको विषय चाहिँ एकदम जबरजस्त रूपले उठान भएको र एक किसिमको प्रतिफल दिएको पनि देखिन्छ त्यसको बारेमा अलिकति त्यो जस्तो पृथ्वीनारायण शाहले जिते मतलब काठमाडौँ जिते जितेपछि नै उनको लडाइँ त गइराख्नु पऱ्यो लडाइँ लड्नलाई के चाहियो भन्दाखेरि तपाईँ आर्मी चाहियो पैसा चाहियो पैसा त्यसै आउँदैन धेरै जसो गोर्खाली सैनिकहरूलाई चाहिँ के थियो भने तिमीहरूलाई जग्गा दिन्छौँ भनेर रिक्रुट गरेको हो अब त दिन्छु भने पनि नभने तपाईँको लडेपछि कोही अहिले अब काङ्ग्रेस कम्युनिस्टहरूमा चाहिँ हामी पहिला झ्यालखाना बस्यो खै हामीलाई के भनेर भने जस्तै हो त्यो पनि होइन त्यो बेला नि अब पुरा देश बनाउन भनेर गयो खै हामीलाई त भनेर जसले पनि भनिहाले त्यो भनिसकेपछि पृथ्वीनारायण शाहको पालामा सकिने बित्तिकै बहादुर शाहको पालामा चाहिँ पहिलो एउटा रिभिजन के भएको थियो भने यो 1787 यो जुन जुन राज्यको राजाहरूले चाहिँ तुरुन्त गिभ अप गर्यो उनीहरूलाई चाहिँ उनीहरूले दिएको वीरताहरूलाई होल्ड गरिदिउँ होइन जुन जुन राज्यको राजाहरूले चाहिँ लड्या थिए तिनीहरू दिएको वीरताले चाहिँ सबै रिभ्यू गर्ने भनेर सुरु गरेको थियो बहादुर शाहले अनि चिनसँग लडाइँ भयो 1790 त्यो अलिकति एकानब्बेमा होइन त्यो अलिकति यताउता भयो अनि राजराजेश्वरीको पनि सरी राजेन्द्र लक्ष्मीको पनि नायबी गर्दाखेरि उनले चाहिँ त्यो सबै रिभ्यू गर्नु खोजी थिइन् तर मेजर पोइन्ट चाहिँ भीमसेन थापाको पालामा आइसकेपछि भयो किन भन्दा 2-3 कारणले भयो एउटा चाहिँ हामी त्यो कुमाउँ गढवालतिर त्यो बेलामा लड्न गइसकेका थियौँ होइन अनि कुमाउँ गढवालको मान्छेहरू किन जति पर गयो त्यति गोर्खालीहरूलाई खासै मान्नुपर्ने कारण केही थिएन होइन 24 चाहिँ भट्टै मिलिहाले तर उतापट्टि त खास थिएन
लुटेर खाँदाखेरि अब लडाइँहरू त्यति सजिलो पनि हुन्छ, दमनले गर्दाखेरि ब्रिटिसहरूसँग गुहारमा आएको भन्ने कुरा त्यहाँ त सबै त्यो छ होइन। इनफ्याक्ट ब्रिटिसहरूले दिएको एउटा डेटा के थियो भने गढवालमा त 11 वर्षमा चाहिँ नेपालीहरूले 2 लाखवटा दास बनायो भने कमाराहरू बनायो भनेर इट्स भेरी इनह्युमन ट्रिटमेन्ट होइन त्यो भयो भने छ। तर गोइङ ब्याक टु दिस, त्यो त्योभन्दा पहिला चाहिँ पाहाडको यो पेटी राजाहरूसँग पैसा नि थिएन। अनि अब सडनली तपाईँसँग के भने कति गोर्खाली बारदारहरू धेरै धनी भयो, किनभने सबैसँग जागिरहरू पैसाहरू आयो, क्यापिटल आयो भनौँ न हाम्रो इकोनोमिस्टहरूको टर्ममा। तर त्यतिले मात्र नभएर त्यो बेलामा हामीलाई च्यालेन्ज के थियो भने यो तराई चाहिँ कसरी खेती गर्ने भन्ने थियो कि, तर खेती गर्नलाई मान्छे चाहियो। मान्छे अब गोर्खा तपाईँ आफै हेर्नु भने 12,000 घरधुरी भएको ठाउँमा लड्नलाई 1,000-2,000 मान्छे हुँदैन, त्यो पनि सधैँ लड्न पाइएन, खेतीको बेला को लड्न गइदिन्छ र होइन। त्यो कारणले तपाईँलाई पहिलो रिक्वायरमेन्ट भनेको मान्छे ल्याउनु पऱ्यो, कहाँबाट ल्याउने भनेको इन्डिया होइन। त्यसपछि भीमसेन थापाको पालामा कस्तो भने इन्डियन जमिनदारहरूलाई र हाम्रै आफ्नै पनि कोटियरहरू भारदारहरूलाई चाहिँ नेपालमा आउनलाई हामीले एकदम धेरै प्रोत्साहन दियौँ। जस्तो इन्डियन जमिनदारहरूको केसमा के थियो भने उनीहरूमा त्यति बेला अहिलेको जस्तो नेपाली विदेशी भन्ने भन्दा पनि भौगोलिक सीमाहरू नै फ्लुइड थिए त्यो बेला। एउटा के छ भने त्यो पहिला राजाहरूको स्ट्रेन्थ चलन थियो कि त्यो चारवटा चाहिँ मन्दिर चारतिर राख्दैन, जस्तो चाङ्गुनारायण साखुनारायण त्यो काठमाडौँको बाउन्ड्री भन्यो भने तर कहिले पनि एक्ज्याक्ट तपाईँको त्यहाँनिर पावर पुग्याउँदैन। त्यस्तै नेपाली राजाहरूको पनि तपाईँहरू नि काशीसम्म एउटा मन्दिर बनाएर राखेको छ कि, त्यो चाहिँ हाम्रो थ्योरिटिकल बाउन्ड्री अब त्यो बहादुर शाहलाई प्रोसिक्युट गर्दाखेरि एउटा के छ भने यसले चाहिँ हाम्रो देशको सम्पत्ति कति छ भनेर नाप्यो अथवा कति जग्गा छ भनेर नाप्यो होइन, त्यही भएर चाहिँ हाम्रो राजालाई कुसैत ला भनेर प्रोसिक्युट गरेको छ कि एउटा। त्यो बेला आफ्नो देशको त्यो सिमाना नाप्ने हुने त मान्दै मान्दैन थियो नि, कसैले नगर्ने ठुलो स्केलमा। भीमसेन थापाले आज नै वैदेशिक विदेशी लगानी ल्याउनको लागि के अरे विदेशी प्रत्यक्ष विदेशी लगानी ल्याउनको लागि जुन सुविधाहरू दिन्छौँ नि हामी, 10 वर्षसम्म आयकर छुट तिमीहरूको लागि पूर्वाधार पुर्याउँछौँ अनि यस्ता खालकै इन्सेन्टिभहरू दिएरै लिएर आऊ। ठ्याक्कै ठ्याक्कै तपाईँले यो एउटा कस्तो छ भने मतलब पुरानो पूर्व र पश्चिममा चाहिँ अलिक फरक फरक थियो इन्सेन्टिभहरू। तर पूर्वमा जस्तो टिस्टादेखि अरुणसम्म तपाईँले कल्टिभेट गर्नुभयो भने 10 वर्षसम्म तपाईँले कल्टिभेट गरिसकेपछि त्यो के अरे तपाईँले कल्टिभेट गरेको ठाउँको चाहिँ प्रोडक्सनमा 5% मात्रै मालपोत लाग्ने थियो। पश्चिमतिर त अझ तपाईँको झन् एकदम राम्रो इन्सेन्टिभहरू थियो होइन, यदि कोही आयो भने इन जनरल जनरल इन्सेन्टिभ चाहिँ कस्तो भने कोही आएर गऱ्यो भने यो भनौँ न वेस्ट ल्यान्डहरू भन्छ नि यो रुखहरू फरेस्टहरू यिनीहरू क्लियर गऱ्यो भने 10 वर्षसम्म उसले इन्डियाबाट मान्छे ल्याएर आएपछि उसले दिनु पऱ्यो नि त्यो जो मान्छे ल्याउँछ त्यसलाई घर बनाइदिनु पऱ्यो शान्तिनो, अनि यो बिउहरू पनि फ्रीमा दिनु पऱ्यो होइन। उसलाई केही अप्ठ्यारो भयो भने त्यहाँ नभाग्ने भागेर इन्डिया नजानु बनाउनु पऱ्यो। तर त्यो बापत चाहिँ उसले 10% 200 बिघा यदि उनीहरूले कल्टिभेट गरेको छ भने 20 बिघा उसलाई बिर्ता भयो। तपाईँ यदि इन्डियातिरको अलिकति बलियो जमिनदार हुन्छ भने 1,000 बिघा गर्ने त्यो 100 बिघा बिर्ता भयो, त्यो उनीहरूको 100 फ्यामिली ल्याएर राख्नु पाउनुभयो। तिनीहरूलाई बिर्तावालाहरूलाई फाइदा के थियो भने तपाईँको त्यो पुलिस र यो कानुनी अधिकार पनि उनीहरूलाई दिएको थियो। त्यो भनेको त्यो 100 जनामध्ये 2 जना झगडा गऱ्यो भने 1 रुपियाँ फाइन लगायो भने त्यो फाइन पनि मेरै खोल्दिमा हो फेरि होइन। भनेपछि तपाईँ बिर्तावाल हुनु त एकदम यो बहुत रोचक विषय हो कि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट इन एग्रिकल्चर चाहिँ भीमसेन थापाको पालामा नेपालबाट नै प्रयोग भएको र आज दिइने आधुनिक सुविधाहरू जस्तै ट्याक्स छुटदेखि लिएर इन्फ्रास्ट्रक्चर पुर्याउनेदेखि लिएर सारा कुराहरूको प्रयोग चाहिँ त्यति बेला भएको देखिन्छ। अलिकति अगाडि बढौँ, अब 1816 सुगौली सन्धि हुन्छ, त्यसपछि ब्रिटिस रेजिडेन्ट मिसन, त्यो सुगौली सन्धि अन्तर्गत चाहिँ हामीले लैनचौरमा चाहिँ त्यति बेलादेखि नै ठ्याक्कै 200 वर्ष अगाडिदेखि चाहिँ ब्रिटिस रेजिडेन्ट मिसन राख्छौँ। ब्रायन हट्सन भन्ने चर्चित पात्र छन्, पहिला डेपुटी भए, 1833 चाहिँ उनी आफै पनि प्रमुख रेजिडेन्ट भएर बसे, उनले नेपालको इतिहासमा ठुलो कन्ट्रिब्युसन गरेका छन्। एउटा सर्वे गरेका देखिन्छ उनले कि त्यति बेलाका प्रमुख व्यापारिक कम्पनीहरू को को थिए, कस्तो किसिमको कारोबार गरे र तीमध्ये कतिवटा विदेशी थिए भन्ने कुरा पनि एउटा रोचक देखिन्छ, त्यसको बारेमा अलिकति उनको त्यो स्टडीले देखाएको चाहिँ के छ भने काठमाडौँमा यो कोठी तपाईँको कोठी थापेर आज विश्व व्यापार सङ्गठनको भाषामा भन्दाखेरि कमर्सियल प्रेजेन्स भन्छ, यो कमर्सियल प्रेजेन्स भनौँ न फरेन इन्ट्रेस्टको, त्यो भएको 84 कम्पनीहरू रहेछ। उनीहरूले चाहिँ यो ट्रान्स हिमालयन र अब इन्डो नेपाल ट्रेडहरूमा इन्भल्भ भएको, त्योमध्ये 52 चाहिँ नेटिभहरूको भनेको हाम्रो नेवार बाहुन हाम्रै लोकल भयो, बाकी 32 चाहिँ विदेशीको। तर त्यो विदेशी भन्दाखेरि चाहिँ एकदम भेराइटिज छ कि, त्यो आर्मेनियन इराकी कश्मीरीहरू सबै छ भन्छ उसले, तिनीहरू सबैको थियो भनेर भनेको छ। अनि सन् 1820 दशकमा करिब चिनिएका 84 व्यापारिक कम्पनीहरूमध्ये 1/3 बढी चाहिँ विदेशी स्वामित्वका, र ती विदेशीहरूमा पनि एउटा अमेजिङ डाइभर्सिटी देखियो, आर्मेनियादेखि इराकदेखि
चाहिँ देखियो हुन त आर्मेनियनहरुको एउटा विशेष अध्ययन गर्नुपर्ने विषय नै छ सिंगापुर पनि त्यतिबेला बिस्तारै बिस्तारै उड्दै थियो सिंगापुरमा पनि आर्मेनियनहरुले नै धेरै कुराहरु स्थापित गरेको देखिन्छ आजको त्यहाँको चर्चित होटल राफल्स होटल पनि आर्मेनियनहरुले नै बनाएको भन्ने कुराहरु देखिन्छ यो यो एउटा चाहिँ रमाइलो एउटा तर्क के गर्न सकिन्छ भन्दाखेरि नि त्यो परिवेशमा 1816 ठ्याक्कै 200 वर्ष अगाडिको नेपालमा चाहिँ यसरी जमिनदारी प्रथा अथवा विदेशी लगानी भित्र्याएर विदेशीहरुको यहाँ चाहिँ लाई स्थापित गर्दाखेरि जुन त्यो सँगसँगै आउने एउटा सामन्ती व्यवस्था मास्टर स्लेभको त्यो रिलेसनसिप एउटा फ्युडल खालको रिलेसनसिप नै पनि के प्रगतिको एउटा मापकको रूपमा हेर्न सकिन्छ त्यो इन्ट्रेस्टिङली त्यसलाई प्रगति नै मान्नु पर्छ त्यो बेलाको समाजलाई हेर्दाखेरि होइन किन भन्दाखेरि त्योभन्दा अगाडि किसानहरूको स्थिति के थियो भन्ने कुरो हेर्नु पऱ्यो होइन पहिलो कुरो यो इन्भेस्टमेन्ट आउनुभन्दा अगाडि चाहिँ तपाईँ लडाइँमा मान्छेले जराकजुरुक बोकेर लयो तपाईँको छोरा भन्नु पाउनु भएन केही भन्नु पाउनु भएन इन्सेक्युरिटी त्यहाँनिर भयो होइन अर्को पहिलाको हाम्रो यो वृत्तवालाहरूलाई चाहिँ खासै नियम कानुन केहीले छुँदैन थियो कि तपाईँ यतिसम्म थियो यो कतिपय इजारेदारहरू हुन्छ नि त्यो बेलामा त्यो उनीहरूलाई त कस्तो भने तपाईँले खेती गरिरहेको छ अर्कोले त्योभन्दा बढ्ता दिन्छु भन्यो भने अर्कोलाई उनीहरूले दिनुपाउने कानुनी नियम नै थियो त्यो भनेको के भन्दाखेरि सरप्लस चाहिँ सबै धनी मानिकोमा गयो कि किसानलाई सरप्लस भएन होइन अनि यो जमिनदारहरूको चाहिँ कस्तो भने सर्टेन किसानहरूलाई राइट पनि दिएको छ त्यो बेला इन्डियाबाट अथवा कहीँबाट पनि मान्छेहरू तान्नुपर्ने भएर पनि हो होइन त्यो त्यो सरप्लस उनीहरूले गर्न नपाउने किसानहरूलाई सर्टेन राइटहरू दिने होइन जुन चाहिँ पछि जङ्गबहादुर पालामा आएर चाहिँ उनीहरूले झन् बढी रेइन्फोर्स गर्यो त्यो गरेछ अनि अर्को चाहिँ अब तपाईँको नेसनल एक्सचेकरको कुरो हुन्छ होइन नेसनल एक्सचेकर राष्ट्रिय ढुकुटीको ढुकुटीमा चाहिँ कस्तो छ भने त्यो बेलाको मैले एउटा यहाँ एउटा डेटा थियो होइन अब मोरङ सप्तरी महोत्तरी त्यो बेला सप्तरी महोत्तरी हुने एउटा जिल्ला जस्तै भयो के अरे के शुभ के भन्छ होइन भनेको बेसिकली हाम्रो अहिले अब अलमोस्ट 12 वर्षदेखि उतापट्टि हाम्रो मोरङ भनेको झापासम्म इन्क्लुड भइहाल्यो त्यो त्यसले चाहिँ हाम्रो सन् 1809 भनेको हाम्रो कति भयो जङ्गबा के अरे भीमसेन थापा राइस गरेको होइन भर्खर उसले सुरु गर्दाखेरि चाहिँ टोटल त्यहाँनिर ट्याक्स उठाएको 122,982 थियो पछि जङ्गबहादुर भर्खरै राइज हुँदाखेरि 1853 चाहिँ हामीले त्यहाँबाट 669,838 रुपियाँ ट्याक्स उठाएको छ छ गुणा त्यो बेला फेरि इन्फ्लेसन नभएको बेला हो नि सबै यो सुनको सिक्का भएको हुनाले होइन त्यो भएको हुनाले हामीहरूको चाहिँ अब मतलब धन बढ्दै गएको थियो कति मान्छे आयो कति उत्पादन बढ्यो के कारणले बढ्यो भन्ने खालको त्यो एउटा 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 प्रुफ पनि भयो अब अलिकति जङ्गबहादुरकै प्रसङ्ग उठ्यो जङ्गबहादुरको पिरियडमा जाउँ भनेपछि भीमसेन थापा 1806-1837 शासन गर्छन् एकदम अनसेरेमोनियस किसिमले उनी पदच्युत हुन्छन् बोर्लाङ गोर्खाको बोर्लाङ मेरो छिमेकी गाउँमा गएर उनको चाहिँ दुखान्त हुन्छ पछि के अरे सुइसाइडै गर्छन् क्यारे होइन आत्महत्या नै गर्छन् त्यसपछि 8-9 वर्ष उथलपुथल हुन्छ 1846 जङ्गबहादुरले सारा आफ्ना प्रतिद्वन्द्वीहरूलाई सफाया गरेर उनको राइज हुन्छ 29 वर्षको उमेरमा चाँडै नै उनले शक्ति सङ्ग्रह गरेर कन्सोलिडेट गरेर यति कन्फिडेन्ट हुन्छन् कि 1850 उनी बेलायत पुग्छन् द ह्याडिङटन भन्ने जहाज चढेर त्यो जङ्गबहादुरको यात्रा कसले फाइनेन्स गर्यो जङ्गबहादुरको ठ्याक्कै बेलायत जाने बेलामा चाहिँ अब उनले नेपालबाट 2.5 लाख रुपियाँ लिएर गएँ भन्छ होइन त्यो त्यो बेलाको स्थितिमा त्यो एकदम इम्पोर्टेन्ट किन छ भने उनीभन्दा अगाडि यो माथुर सिंह थापा उनलाई आफैले मारेको मामा होइन माथुर सिंहले चाहिँ एकपल्ट म बेलायत जान्छु भनेर उनी जर्नल हुँदाखेरि अब भीमसेन थापा आफ्नो छोराछोरी थिएन अनि भीमसेन थापाको यो ढल्ने बेलाको कुरा हो होइन अनि 4 लाख रुपियाँ लिएर गएको अनि यो भीमसेन थापा अब कमजोर हुँदा थापाहरू सबै डल्यो अनि यसले यत्रो पैसा आखिरमा बेला जान पनि पाएनन् उनी कलकत्तामै लगेर एकदम राजा जस्तो गरेर चाहिँ खर्च गरिरहेको रहेछ अनि अब राजाहरूलाई पनि त्यो कुरो मन परेन अब त्यो एकदम क्रिटिसिजम भइरहेको थियो होइन अनि जङ्गबहादुरले 2.5 लाख रुपियाँ लिएर गएको कुराको चाहिँ फर्केर आएपछि धेरै पटक चाहिँ मैले देशकै हितको लागि खर्च गरेँ उनीहरूले जस्टिफाई गरिराख्नु पऱ्यो यो नेताहरूको उपचार खर्च भने जस्तो होइन अनि तर त्यो बेलामा चाहिँ उसले त्यो जस्टिफाई गरेर भएर हामीलाई चाहिँ त्यो बारेमा नलेज भयो अनि अर्को चाहिँ इस्ट इन्डिया कम्पनी जसले इन्भिटेसन गर्यो होइन मतलब उता उसले चाहिँ बेलायत जाने बित्तिकै दोस्रो दिनमै कस्तो छ भने उसको हेडक्वार्टरमा उसलाई बोलाएको थियो बोलाएर 4 लाख स्टर्लिङ पाउन्डको त्यो बेलामा चाहिँ लाइन अफ क्रेडिट दिएको भनेको त्यो एकदम धेरै पैसा हिजो आज गभर्मेन्ट अफ इन्डियाले नेपाल सरकारलाई चाहिँ 1 खर्बको चाहिँ लाइन अफ क्रेडिट होइन एक्जिम ब्याङ्कले यति दियो उति दियो भने जस्तै 4 लाख स्टर्लिङ पाउन्डको लाइन अफ क्रेडिट 2.5 लाख चाहिँ नेपालकै ढोकटीबाट ऊ गयो करिब 1 वर्ष जति बाहिर बिताएको छ होइन बेलायतमै 3 महिना जति बसे अब संयोगले 1850 उनी त्यहाँ पुग्दाखेरि भर्खर कार्ल मार्क्सले चाहिँ कम्युनिस्ट म्यानिफेस्टो त्यही लन्डनबाट प्रकाशित गराए रहेछन् हुन त त्यति बेला कार्ल मार्क्स त्यति चर्चित भइसकेका थिएनन् एउटा साँच्चीकै स्कलरको रूपमा ब्रिटिस लाइब्रेरीमा चाहिँ आफूलाई थुनेर उनले कम्युनिस्ट म्यानिफेस्टो आइहाल्यो पछि दास कापिता लेख्दै थियो होला नि सायद त्यति बेला त्यो समय फेरि यता अर्को जर्मन अब कार्ल मार्क्स पनि जर्मन भयो ओटो भन बिस्मार्कको पनि समयसँग मिल्दो जुल्दो रहेछ त्यो प्रसङ्ग अलि जोडाउँला तर त्यत्रो लगानी गरेर त्यत्रो विदेश भ्रमण गरेर द फर्स्ट एसियन लिडर
टु भिजिट भिक्टोरियन इङ्ल्यान्ड नै भनेर प्रस्तुत गरिरहेको छ उनलाई. त्योभन्दा अगाडि पनि केही भारे भुरे राजा रजौटा त गएको थिए, तर कहिले पनि राजकीय सम्मान पा दिएको थिएन गरे. फर्केर आएपछि के भयो, उनले स्पेसली आर्थिक कोणबाट के सिकेर आए र नेपालमा के गर्न खोजे जङ्गबहादुरले? त्यो पहिलो चाहिँ उनको यो किसानहरू यिनीहरूको फेभरमा धेरै काम गरिरहेको छ. त्यो बेला पहिलो एकदम मलाई आफूले हेर्दाखेरि चाहिँ अब मतलब एकदम करेजस काम गरेको देखिन्छ. किन भन्दाखेरि त्यो बेला लडाइँ त लास्ट लडाइँ सकेको लगभग 30 वर्ष भएको थियो, होइन, सुगोली सन्धिको 30 वर्ष व्रत भइसकेको थियो. अनि उसले के भने, त्यो बेला देशभरि वास्तवमा आर्थिक एकीकरण चाहिँ भएको थिएन, होइन, खालि नेपाल एकीकरण जस्तो भएको थियो. तर तपाईँ यो वृत्तावल हुन्छ, तपाईँले चाहिँ त्यहाँनिर लिने ट्याक्स, होइन, अनि अर्को यो म अब उता नाला पानी लडेर आएको सिपाही हुँ भनेर उसले खाएको जागिरमा चाहिँ उसले लिने ट्याक्स, यो ठाउँ ठाउँको सबै ट्याक्सहरू फरक थियो कि. अनि कहीँ किसानहरूले साह्रै दुःख पाएको थियो, होइन, अब त्यो फेरि पुलिस दुईवटा किसानहरू झगडा गराएर आएको फाइन पनि आफ्नै खोल्तीमा जाने भएको हुनाले अब त्यो बेलाको सारा ल्यान्ड बेस्ड ट्याक्सेसनको एउटा युनिफर्मिटी लिएर आयो. एक्ज्याक्टली, उसले के भने, रेकर्ड किपिङ र युनिफर्मिटी. तपाईँ कस्तो छ भने, तपाईँले हेर्नु, त्यो बेला लगत सगत केही थिएन, मान्छेलाई कसरी हेल्प गर्ने भन्दाखेरि यो थिति मिलाउने काम जङ्गबहादुरले सुरु गरेको छ कि. त्यहाँनिर सन् 1854 तपाईँको 68 14 वर्षको अवधिमा 15 वर्ष लगाएर यो 24 राज्यमा हरेक मान्छेको तिमीले कति कति जग्गा कमाऊ, कति तिर्या छौ भन्ने त्यो एउटा पूर्जा उसले पनि दिएको छ कि. त्यो चाहिँ अनि उसलाई चित्त बुझेन भने त्यसलाई युनिफर्म गराएको छ, होइन. त्यो भनेको तपाईँ के भने, एउटा शासन चाहिँ एक सेन्समा गभर्नेन्स ल्याए कि, पहिलो इन्स्टिट्युसन बिल्डिङ भनौँ न, भौगोलिक एकीकरण भयो, आर्थिक एकीकरणमा चाहिँ त्यो भूमिका. दोस्रो के, दोस्रो मुलुकी ऐन, मुलुकी ऐन, मुलुकी ऐन के छ भन्दाखेरि, त्यो बेलासम्म पहिला बहादुर शाहले पनि एकपटक चाहिँ यो इस्ट इन्डिया कम्पनीहरूलाई ल्याउन तिमीहरूको संविधान भनेर चाहिँ बनाएको थियो, तर उसको फल भइहाल्यो. पृथ्वीनारायण शाहको चाहिँ खासै यो देश म यसरी चलाउँछु भन्ने भिजन होइन. जस्तो त्यो बेला नेपोलियनहरूको कस्तो थियो भने, सिभिल ल म जुन ठाउँमा जितेँ म यसरी शासन चलाउँछु भनेर टक्क सिभिल ल नेपोलियन कोडहरू थियो, होइन, म शासन यसो गर्छु. तर पृथ्वीनारायण शाहको के थियो भने, तिमीहरूले गिभअप गर्यो भने तिमीहरू जसरी चलाओ त्यसरी नै चलाओ, होइन भने म हान्छु भन्ने त्यही तरिका भयो. अब यो हाम्रो ट्रम्पले एक हप्तामा डाङडुङ यो गर्छु भनेर गए जस्तो त्यो बेला केही नै थिएन. जङ्गबहादुरले चाहिँ के भन्दाखेरि, मुलुकी ऐन भनेको त्यति, तपाईँ नेपाल एकाउन्ट भएको लगभग 100 वर्षपछि मुलुकी ऐन आयो भने 1854 मुलुकी ऐनमा अब विभिन्न यो वर्गीकरण जातीय कुराहरू अब अन्य ठाउँमा हामीले सुनिसकेका जति आर्थिक पाटो पनि छ त्यसमा राजस्व सम्बन्धी. उनीहरूले अब सर्टेन कुराहरू कस्तो भने, आर्थिक मात्र नभएर मेरो विचारमा अब यो आर्थिक पाटोहरू छ, एडमिनिस्ट्रेटिभ युनिटहरू राख्ने, जमिनदारहरू क्रिएट गर्ने, चौधरीहरू धनसारहरू बनाउने. एक्ज्याक्टली, दुईवटा कुरो चाहिँ कस्तो भने, एउटा धर्म भकारीहरू भन्थ्यो त्यो बेलामा, होइन. त्यो बेलामा चाहिँ इन्डियामा स्पेसल्ली यो विक्रम सम्वत 1920 भनेको कति 1870 एकदमै ठुलो भुखमरी गयो. अनि त्यो बेलामा नेपालमा आएर उनीहरूले बच्चाहरू स्लेभको रूपमा बेचे कि इन्डियनहरू कतिपयले. अनि उसले चाहिँ अब त्यो एकदम 4 वर्षीय भुखमरी इन्डियाको पनि देख्यो, होइन. अनि उसले चाहिँ तराई बेल्टभरि सबै ठाउँमा यो इभन हामी सानो भन्दा हुँदाखेरिसम्म पनि चितवनतिर चाहिँ त्यो धर्म भकारी भनेर भकारी राख्नुपर्ने नै नियम थियो, होइन. अनि अर्को उसको मेजर चाहिँ त्यो नेपालको राष्ट्रिय ढुकुटीमा 11 करोड रुपियाँ त्यो बेलाको 11 करोड रुपियाँ भनेको इट्स सिग्निफिकेन्ट राष्ट्रिय सुरक्षा कोष कोषमा चाहिँ उसले राख्यो. त्यो कसैले छुन नपाउने गरेर राखे कि. तर त्यसमा के हस्तक्षेप भए देखिन्छ भयो, त्यो चाहिँ के भने, चन्द्र शमशेरको पालामा आएर चन्द्र शमशेर मर्ने बेलामा उसलाई तिब्बतमा चाहिँ आक्रमण गर्न मन लाग्यो. तिब्बत जितेर त्यो बेलामा चाइना एकदम विक भएको थियो. चन्द्र शमशेर मर्ने बेलामा वास्तवमा भित्र सिभिल वार धेरै थियो. अनि चन्द्र शमशेर सोचाइ के थियो भने, बेलायतीहरूले मलाई हतियार दियो भने मैले अहिले यतिखेर तिब्बत चाहिँ आक्रमण गरेर नेपालको भाग बनाउन सक्छु भन्ने उसलाई थियो. अनि उसको भाइ भीम, मतलब उसले सुरुमा बेलायतीहरूलाई के भने, मलाई हतियार बेच भन्यो. अनि उनीहरूले बेच्न मानेनन्. नमानेपछि भीम शमशेरलाई चाहिँ तिमीहरूले फ्रान्स सरकारबाट हतियार किनेर ल्याउने व्यवस्था मिला भनेर 2.5 करोड रुपियाँ चाहिँ त्यहाँबाट निकालेर दियो, होइन. तर के छ भने, उसले लडाइँ पनि भएन, हतियार पनि किनेन, तर आफैले खाइदियो कि, त्यो फर्काउँदै पनि फर्काएन. एउटा थिति बसाउने काम, इन्स्टिट्युसन बिल्डिङको, ल्यान्ड रेकर्ड्स, यो भयो एउटा. दोस्रो यो अलिकति लेजिस्लेटिभ पार्ट हो, मुलुकी ऐनदेखि लिएर यो अलिकति यो फुड सेक्युरिटी भनौँ न, आजको भाषामा फुड सेक्युरिटी, खाद्य सुरक्षाकोमा विशेष पहल गर्यो. अर्को ट्रेडमा पनि उसले अलिकति आर्थिक कोणबाट हेर्दाखेरि एउटा ठुलै काम गरेर देखिन्छ. र तिब्बतले त्यो बेलामा कस्तो थियो भने, अब यो तपाईँहरूलाई कस्तो 1842 चाहिँ त्यो अफिम युद्ध भएपछि चिन एकदम विक भइसकेको थियो हुन त. तर तिब्बतलाई चाहिँ के भने, अब यो नेपालभन्दा यो नाथुलातिरबाट बिजनेस, नाथुला भने सिक्किम, सिक्किमबाट, होइन, गर्छु भन्ने उसलाई थियो. त्यो बेलामा चाहिँ अब जङ्गबहादुर पनि अब सबै कुरो बुझ्यो. त्यो बेलामा बेलासरात फर्केर आएको बेला, होइन. अनि त्यो 1913
उसले चाहिँ तिब्बतलाई के भन्यो तिमीहरूले बाहिरबाट चाहिँ ट्रेड गर्नु पाउँदैन किन हाम्रो पनि मेन अर्निङको सोर्स त यही ट्रान्सफर्मर एकाधिकार मोनोपोली इस्टाब्लिस गर्यो उसले चाहिँ त्यो मोनोपोली इस्टाब्लिस चाहिँ त्यो मतलब गर्यो होइन उसलाई त्यो तिब्बतको त ठुलो एरिया छ अरू ठाउँबाट बिजनेस गर्नु खोजेको थियो उसले हुँदैन भन्यो लडाइँ नै गरिरहेको छ कि शान्तिमा लडाइँ धेरै ठुलो त गरेन तर जङको कुन पिरियड जङ्गबहादुरको चाहिँ अब त्यस्तो पिरियड अफ स्टेबिलिटी अब भीमसेनले 30+ वर्ष शासन गरे जस्तै जङ्गबहादुरले पनि 1846 1877 उसले चाहिँ एकदमै दह्रो किसिमको शासन स्थापित गर्यो यो समय चाहिँ विश्व इतिहासमा अलिकति कन्टेक्स्टुलाइज गरेर हेर्ने हो भने अमेरिकामा पनि गृहयुद्ध सकिएको अब्राहम लिङ्कन पछि मृत्यु नै भयो तर पोस्ट सिभिल वार अमेरिकाले ठुलो गति समातेको देखिन्छ जर्मनीमा पनि 1862 बिस्मार्क आए पहिला प्रसियाको चाहिँ प्रेसिडेन्टको रूपमा मिनिस्टर प्रेसिडेन्ट भन्थ्यो पछि जर्मन राज्यहरू नै युनिफाई गरेर चान्सलरकै रूपमा आए अब जापानमा पनि 1868 मेजी रेस्टोरेसन भनेपछि त्यो यस्तो पिरियड थियो भनेपछि पृथ्वीनारायण शाहको पिरियडमा हामी लगभग सबै समान थियौँ प्रति व्यक्ति आएको हिसाबले भन्ने कुरा होइन एङ्गस म्याडिसनको तपाईँले पनि सुरुमा राखिहाल्नुभयो भनेपछि यो घिची घिची अलिकति एउटा डिपार्चर पोइन्ट अफ डिपार्चर चाहिँ त्यो हुनसक्थ्यो नेपालको लागि पनि त्यस मानेमा जङ्गबहादुरले गर्न सक्ने जति गरेनन् भन्न सकिन्छ एकदमै त्यो कहिलेकाहीँ के हुन्छ भने जङ्गबहादुरको मात्रै यो जीवनी पढ्यो भने मान्छेले हो यो मान्छे एकदम सुपर सुधारक रहेछ महान मान्छे रहेछ कि भन्ने त्यो भ्रम चाहिँ पर्छ होइन उसले राम्रो काम गरेको एक्जाम्पलहरू त देखिन्छ तपाईँले भनिहाल्नु मैले दिएँ होइन इनफ्याक्ट अरू पनि छ कि यो सर्वोच्च अदालत नै इन्डिपेन्डेन्ट खोल्छु भनेर पहिलो अख्तियार पनि उसले बनाएको भन्ने अख्तियार आयोग पनि सत्तरीमा उसले बनायो राजालाई नै सम्बन्ध छैन भनेर गर्यो समस्या के हो भने त्यो उसले जेन्युनली गरेन कि त्यो सबै कामहरू ती सबै एक त उसको भाइहरू कसैले पनि त्यसमा ट्रस्ट पनि गरेनन् पहिलो कुरो अनि अर्को कुरो युरोप घुमेर आएको फ्रान्स घुमेर आएको बेलायत घुमेर आएको मान्छे त्यसलाई आफ्नो सबैले पढ्नुपर्छ भन्ने थाहा थियो त्यो मान्छेलाई जस्तो उसको भाइको छोराहरू खड्गो शमशेर चन्द्र शमशेर सबै त्यही बेला अङ्ग्रेजी पढ्नु होइन डक्टर उसले स्कुल पनि उसैको पालामा त खोलेको छ एउटा स्कुल तर उसको दरबारभित्र त्यो बेलामा उसको आफ्नै छोरा नातिहरू पद्मजङले अङ्ग्रेजीमै किताब लेखाएको छ होइन उनीहरूलाई पढाउनु भनेर उसले अङ्ग्रेजहरूलाई लिएर आएको छ कि आफ्नो उसमा मतलब प्यालेसमा तर मासेसको लागि के गरेन उसले अरूलाई चाहिँ उनीहरूले भुसुन नै ठाने त्यो चाहिँ समस्या भयो कि अनि अरूलाई नगरिदिइसकेपछि उसले त्यो जुन मेजर भनौँ न तपाईँ हामीभन्दा कान्छ उमेरमा 29 वर्षमा चाहिँ एब्सोल्युट कन्ट्रोल भएको बेलामा पनि महाराजा भएको हो त्यो श्रीतिन महाराज भएको मान्छे हो होइन अब ऊ मतलब उसले नदेखेको पनि होइन त्यो बेलामै अरू जो त्यो बेलामा जसले अगाडि काम सुरु गरे सम्राट मेजी जापान पनि अब पहिला बिजोग हो होइन सोगुनहरूले राज्य गरेको जर्मनीहरू भने झगडा भइरहने ठाउँ हो त्यो बेलामा जसले धकलेर लगे जनतालाई होइन जस्तो युग पुरुष भन्नलाई चाहिँ त्यो चाहिने जुन गुण छ जसले धकलेर लगे उनीहरूले त्यो अहिले उनीहरूका छोरा नाति पनाती सबै संसारको सबैभन्दा वेल्दी कन्ट्रीमा भयो होइन तर यो घिची घिची गरेर प्रेज खोज्नु हुँदैन कि मैले गर्नु खोजेको थिएँ गर्नु दिएनन् भन्दा कसैले नै इतिहासले चाहिँ प्रेज गर्नु फेरि यो अलिकति सामाजिक सुरक्षाको कुराहरू गर्दाखेरि बिस्मार्कले अब सन् 1883 सिक इन्स्योरेन्स 1884 एक्सिडेन्ट इन्स्योरेन्स र सन् 1889 वृद्ध भत्ता लिएर आ रहेछन् त्यो कन्जर्भेटिभ कन्जर्भेटिभ सोसियल मान्छे पनि होइन होइन त्यो खालको चाहिँ उदाहरणहरू छन् तर त्यही हिस्ट्रीमा चाहिँ कम्पेयर गर्न लायकका यी ठुला ठुला शिखर पुरुषहरूको दाँजोमा हेर्दाखेरि चाहिँ अलिकति रिलेटिभली सापेक्षिक मूल्याङ्कन चाहिँ अलिक फितलो जस्तो पनि देखिन्छ भनेर तर्क गर्न सकिने ठाउँहरू छन् चौथो दृष्टान्तमा आउँ अलिकति पुँजी पलायन अलिकति यो मास आप्रवासको बारेमा पनि कुरा गरौँ भनेपछि जङ्गबहादुर 1877 मर्छन् होइन 1877 मरेपछि उनको क्ल्यानको सबभन्दा सिनियर मान्छे त्यति बेला रणोदीप सिंहले शासन गर्छन् 7-8 वर्ष कति बस्छन् उनलाई चाहिँ धीर शमशेरको जेठो छोरा नै हो वीर शमशेर र उसको भाइ खड्ग शमशेरले चाहिँ 1885 हत्या गरेर राज्य लिन्छन् अब खड्गको अलिकति इन्ट्रेस्टिङ स्टोरी देखिन्छ अङ्ग्रेजी पढ्या भन्नुभयो तपाईँले अङ्ग्रेजी चिठी पढ्न सक्ने भनेर नै त्यो दरबारमा प्रवेश गरेर त्यसरी आफ्नो काकालाई हत्या गरेको देखिन्छ तर वीर शमशेर त्यसैबाट सशङ्कित भएर भोलि केही छिनमै उनलाई लखेटेर पाल्पा पुर्याए पाल्पाबाट उनलाई लखेटेर देहरादुन पुर्याइयो देहरादुनबाट पछि चन्द्र शमशेरको पालामा देव शमशेर र यिनीहरू दाजुभाइ त्यहाँसँगै बस्यो भने षड्यन्त्र हुन्छ भनेर मध्यप्रदेशतिर लखेटे होइन अब खड्गले त्यसरी पलायन हुँदाखेरि लखेटिँदाखेरि उनको नातिनी विजय राजे सिन्धिया जो बिजेपीको ठुलो चर्चित नेत्री पनि हुनुहुन्थ्यो जसको नाति छोरी फेरि यहाँ पशुपति शमशेरको श्रीमती पनि हुनुहुन्छ उहाँको किताबमा के देखिन्छ भन्दाखेरि 100 जनाले सम्पत्ति बोकेर करिब 1.6 किलोमिटर 1 माइलसम्म लामो चाहिँ त्यो क्याराभानमा चाहिँ सम्पत्ति लगेको भने नेपालबाट पुँजी पलायनको पहिलो चाहिँ किस्सा भनौँ न अनुभव त्यही मान्न सकिन्छ कस्तो छ जङ्गबहादुरको पालामा एउटा
थियो नि उनले सबै सम्पत्तिहरु त जम्मा गरे तर उनले विदेश चाहिँ त्यो पठाए थिएन हैन टु बी फेयर टु हिम अनि जब रणदीप सिंहलाई चाहिँ 1885 मार्यो नि उसको सन्तानहरु चाहिँ सबै भागेर जाँदाखेरि धेरै दुःख पाए हुन्छ कि अहिले पनि तपाईले सुन्नुभयो होला जङ्गबहादुरको सन्तानहरु चाहिँ एकदम टाँटपल्टे दुःख पाए भनेर हैन त्यो कारण चाहिँ त्यही हो जङ्गबहादुरको पालामै यो वीर शमशेरलाई उसले कलकत्तामा चाहिँ वकिल भनेर राखेको थियो होइन उसको मेन जब चाहिँ के भन्दाखेरि सामानहरू किन्ने यताउता गर्ने अनि वीरशमशेरले चाहिँ त्यो त्यहाँको फाइनेन्सियल इन्स्टिच्युटहरू सबै देख्यो कि वीरशमशेरले के भन्दाखेरि मलाई पनि भोलि सिधाइदियो भने भाग्नु पऱ्यो भने मऱ्यो नि त मरिहाल्यो भाग्नु पऱ्यो नि त पैसा चाहियो उसको पालादेखि चाहिँ तपाईँको पुँजी पलायन एकदम डेन्जरसली भयो दुई तिनवटा कुराहरू एकदम गलत भयो होइन एउटा चाहिँ प्यालेसहरू अनप्रोडक्टिभ अनुत्पादक खर्च बढी भयो एकदमै अनप्रोडक्टिभ ठाउँमा चाहिँ उनीहरूले पैसा खर्च गरे कि तपाईँ प्यालेस बनाउँदाखेरि जस्तो चन्द्रशमशेर केही 15-20 वर्ष पछाडिका हुन् उनले चाहिँ अब 2 करोड रुपियाँ 50 लाख रुपियाँ खर्च गरेर 2 करोड रुपियाँ लियो भन्छ नि त्यो बेला त्यो बेला 2 करोड भनेको इट्स अ क्रेजी अमाउन्ट अफ मनी होइन त त्यो सबैजना त्यो देशभरिमा जति राजस्व उठ्यो सबै खोल्तीमा हालेर हिँड्दिने काम उनीहरूले होइन तर त्यो प्यालेसहरू बनाउँदाखेरि चाहिँ कस्तो थियो भने तपाईँ मान्छेहरूलाई जबरजस्ती फ्रीमा लेबरहरू ल्याएर काम गराउने त्यो मासहरू खानै नदिने त्यसलाई सिमेन्ट नभएको हुनाले होइन देशभरिको सम्पत्ति चाहिँ त्यो अनप्रोडक्टिभ फेरि त्यसले न जागिर दिन्छ न केही दिन्छ होइन त्यसमा उसले खर्च गरेर व्यापक दोहन पनि भयो दोहन भयो र नम्बर दुईमा त्यो सबै क्यापिटल पनि भयो जुन भीमसेन थापाले अलिअलि भन्यो नि यतातिर आउने भनौँ न जङ्गबहादुरसम्मको चाहिँ अलिकति आएको स्ट्राटेजी थियो अब त के भने यो सबै ट्याक्स उठ्ने भनेको त्यो बेलामा कस्तो थियो भने लोकल एडमिनिस्ट्रेसनको कस्ट कटाएर प्योर सरप्लस सरप्लस आउने काठमाडौँमा त्यो चाहिँ इन्डिया गइदिनु भइदियो कि अनि सन् कति भयो भने 2007 वीर शमशेरको सम्पत्ति कति थियो त्यो चाहिँ एउटा भनौँ न अब ठ्याक्कै भन्दाखेरि कति 24 करोड डलर होइन 18 करोड डलर 24 करोड रुपियाँ त्यो बेलामा उसको 24 करोड रुपियाँ भनेको आजको मूल्यमा 5 अरब डलर 5 अरब 5 बिलियन डलर भनेपछि हाम्रो विनोद चौधरीभन्दा 5 गुणा धनी आजको मूल्यमा त्यो अब कस्तो छ कसरी थाहा पाइयो यो कुरा त्यो त्यो बेलामा चाहिँ इन्ट्रेस्टिङ के छ भने तपाईँहरूलाई थाहा छ देव शमशेरलाई निकाल्ने बेलामा चाहिँ वीर शमशेरको छोराहरू यो गेन्द्र शमशेरहरू यिनीहरूले चाहिँ लो काका हाम्रो त यो भागभन्डा गरिदिनु पऱ्यो भनेर भने हुन्छ अनि भागभन्डा गर्न उनीहरू गएको अब देव शमशेरले त्यहीँबाट सिधाइदिइहाल्यो उनीहरूले पठाइदियो होइन तर चन्द्र शमशेरले पछि त्यो कान्छी वीर शमशेर कान्छु रानी तोपकुमारी देवी भने यो अहिले चारभुजा दरबारहरू भएको छ त्यसको त्यो रुद्र शमशेरको आमा हो उनको भागमा चाहिँ सर्टेन जति वेल्थ राखिदिएको थियो त्यो चाहिँ रेकर्ड थियो कि अनि त्यो रेकर्ड तोपकुमारले 7% पाउने भनेर त्यो तोपकुमारले पाएको रकम थाहा भयो यदि 7% अफ एक्स गरेर म्याथमेटिक्सले चाहिँ तपाईँले 24 करोड भन्नुभयो त्यसलाई चाहिँ डलरमा कन्भर्ट गरेर आजको मूल्यमा गर्दाखेरि 5.4 बिलियन जति त्यो बेलाको डलरमा 18-75 हुन्थ्यो 18 करोड 75 लाख डलर होइन त्यो चाहिँ अहिलेको मूल्यमा 5 अरब डलर तपाईँले एउटा रोचक कम्पेरिजन पनि गर्नुभएको छ त्यति बेलाको अमेरिकाको धनाढ्यहरू जेपी मोर्गन एन्ड्रु कार्नेगीहरू जो ठुला ठुला रेलवे बनाउँथे स्टिल कारखानाहरू खोल्थे तिनीहरूको पनि एउटा कारोबार भएको छ सन् 1901 कार्नेगीले पिट्सबर्गको आफ्नो स्टिल मिल बेचेका थिए त्यो बेच्दाखेरि चाहिँ 13 अरब डलर अहिलेको मूल्यमा बेचेको थिएँ होइन भनेपछि 40% सेयर चाहिँ हाम्रो वीर शमशेरले किन्न सक्ने रहेछ त्यति बेलाको सबभन्दा सम्पन्न उसको कारोबारको त्यो पिरियडमा अलिकति ठुलो मास माइग्रेसन पनि भएको छ आज जुन हामी माइग्रेसनको कुरा गर्छौँ यो एपिक स्केलमा भइरहेको आउट माइग्रेसनको कुरा अहिले गरिन्छ तर त्यति बेला सन् 1911 सेन्सस र त्यसपछि गरिएको जनसङ्ख्याको आँकडामा नेपालको जनसङ्ख्या घटेको देखिन्छ त्यसको एउटा रहस्य के हो एक्ज्याक्टली तपाईँले हेऱ्यो भने सन् 1911 सन् 1941 हाम्रो देशको जनसङ्ख्या एक्चुली घटेको छ घट्नु नपर्ने किन भन्दाखेरि लडाइँ भइन्जेलसम्म त ल बरु लडाइँ सडाइँ भयो भन्ने माल त सेन स्टाइलले हुन्छ हामी त सुगोली सन्धिपछि 2007 एक सेन्समा एकदम स्टेबिलिटी भएको देश हो 134 वर्षसम्म होइन त्यो स्टेबिलिटी भएको बेलामा पपुलेसन बढ्नुपर्ने थियो तर घट्दियो त्यो किन घट्यो भन्दाखेरि अब धेरै जसो चाहिँ नेपालीहरूले अब हाम्रो देशभित्र केही मौका छैन अनि मान्छेहरू बिस्तारै विदेश बिस्तारै आसाम पपुलेसन बढ्यो सबै कि पहिला त लडाइँ सडाइँ गरेर रोकसोक गरेर आफै मरेर पपुलेसनको खास टेन्सन थिएन त्यसपछि मान्छेहरू बिस्तारै बिस्तारै बाहिर गयो कहाँ गयो भन्दाखेरि ब्रिटिसहरूले हामीलाई वेलकम गरेको थियो होइन ब्रिटिसहरूले त्यत्रो गोर्खा आर्मीहरू पनि गरे अनि उनीहरू बर्मामा रङ्गुनमा बिजनेस सेन्टरहरू खोल्दाखेरि हामीलाई लिएर गइदियो होइन तपाईँ अब भुटान गयो होइन भुटान पनि त्यही 1905 आएको भनेर त्यो जिग्मेको बाउले निकालेको यताउता गरेको त्यही हो होइन अनि अब सिक्किम सबै हामी चाहिँ बाहिर निस्क्यौँ कि यो यो त्यस वखतको नेपालमा एउटा इन्ट्रेस्टिङ नर्थ इस्ट मात्र होइन कोही कोही त फिजी र उता एक्ज्याक्टली गाम्बिया र सुरिनाम र ट्रिनिडाड पनि पुगेको कुरा चाहिँ फेरि भिएस नाइपोलले आफ्नो नोबेल एक्सेप्टेन्स स्पिचमै लेखाएको छन् फेरि हामी चाहिँ मेरो बुवा चाहिँ नेपालबाटै आएको हुनुपर्छ भन्ने कुरा मलाई बताइयो
सन् 1885 को बनारसको सर्वेमा त्यो नाम उल्लेख गरिया भन्ने कुरा उनले लेखेका छन्। खैर यी कुराहरू भयो भनेपछि यो अलिकति क्यापिटल फ्लाइट अलिकति मास माइग्रेसनका थिमहरू हामी वीर शमशेरको समयमा जोडेर हेरौँ। अब अन्तिम किस्सा क्वेसन एन्सर अलि नभ्याइएला जस्तो छ, एक दुईवटा हेरौँला अहिले समयमा, यो थ्रेड चाहिँ कन्टिन्यू गरेर अब हामी विसर्जन गर्छौँ। अलिकति मध्यम वर्ग मिडल क्लासको राइज औद्योगिकरणको प्रसङ्गबाट यो सेसन टुङ्ग्याउँ। चन्द्र शमशेरमा आउँ। अब वीर चाहिँ मरे, उसको स्वाभाविक डेथ हो 1901 त्यसपछि देव शमशेर आए, 3 महिनामै उनलाई लखेटियो। त्यसपछि चन्द्र शमशेर आए, चन्द्र शमशेरले अर्को 30 वर्षको लगभग 29-30 वर्ष शासन गरेका छन् होइन। त्यसपछि एउटा प्याटर्न देखिन्छ क्या, होइन, भीमसेन, जङ्गबहादुर, त्यहाँबाट चन्द्र शमशेरको यो 30-30 वर्षको पछि आएर पञ्चायतकाल भन्यो देखिन्छ। चन्द्र शमशेरमा चाहिँ मिडल क्लासको राइज चाहिँ चन्द्र शमशेरको विषय बेलामा भयो भन्ने एउटा तर्क गर्न सकिन्छ, किन र कसरी? पहिला चाहिँ कस्तो थियो भने हाम्रो देशमा अब कसरी मिडल क्लास राइज हुन्छ भने पहिला हेरौँ होइन। अब धनी मान्छेहरूको हातमा मात्र सम्पत्ति गएको डेफिनेटली गोर्खाली हाम्रो अथवा नेपाली शासन सत्ता नै कस्तो थियो भने अरूलाई सुक्खो नछोड्ने गरेरै गरे गर्नु चाहिँ उनीहरूले। तर त्यो हुँदाहुँदै राणाहरू चाहिँ एउटा त्यो गजबको ट्र्यापमा फँसाइदेखिन्छ कि कस्तो भने उनीहरूले मालपोत बढाइदियो भने स्वतः किसानहरूलाई असर पर्ने भयो, उनीहरू हाम्रो विरुद्ध लड्छन् कि भन्ने डर भयो। प्रधानमन्त्रीलाई त सधैँ पैसा पुगिरहेकै छ अनि मालपोत उनीहरूले कस्तो भने एकदम स्टेबल राखेको छ कि। अब यो एउटा महेश्वर रेग्मीको एक्जाम्पल पनि छ, महोत्तरीमा चाहिँ राणा शासन सुरु हुनुभन्दा अगाडि 1 बिघा जग्गा तपाईँको छ भने त्यसमा चाहिँ 9 मन त्यो अन्न चाहिँ मालपोतको रूपमा दिनु पर्थ्यो भने 9 मन बराबरको, राणा शासन सकिने बेला चाहिँ 3 मन बराबरको मात्रै दिनुपर्ने भन्ने कुरो छ कि। भनेको तपाईँको रियल टर्ममा चाहिँ मालपोत एकदमै कम, अहिले पनि मालपोतको भाउ त एक्चुअली नेपालमा रिलेटिभली कम नै भएको मानिन्छ होइन। त्यो भएपछि त्यो लामो समय 70-80 वर्षसम्म त कस्तो हुन्छ भने राज्यले मतलबै नगरे पनि तपाईँले अलिअलि सेभिङ मात्रै गर्नुभएको छ भने जग्गा बढ्दै बढ्दै गयो तपाईँको। अनि सडेन्ली के भयो भने तपाईँसँग धेरै मान्छेहरू यस्तो भइदियो, जस्तो हाम्रो बिपी कोइरालाहरूदेखि लिएर होइन, अब टङ्कप्रसाद आचार्य हुने, यिनीहरू भनेको कस्तो भने इभन काठमाडौँको नेवारहरू जुन कोर ठाउँको नेवारहरू छ उनीहरूलाई के भने जग्गा अलिकति बढी भयो उनीहरूसँग, उनीहरूको बाउहरूसँग, अनि छोराछोरीलाई बनारस सनारस पढाउन सक्ने स्थितिमा उनीहरू आइदिए। धेरै फ्यामिलीहरू कस्तो भइदियो भने राणाहरूले चाहे पनि नचाहे पनि अलिकति जग्गा एक्युमुलेट गरे, मालपोत छैन भनेपछि उनीहरूले चाहिँ मिडल क्लास भइदिए कि, किन भन्दा उनीहरूसँग सेभिङ भयो होइन, अलिकति प्रपर्टी राइट्सको कुरा पनि यहाँ जोडिन्छ। एक्ज्याक्टली। अनि अर्को सन् 1979 चाहिँ वैशाख 2 गतेबाट हाम्रो देशमा चाहिँ जग्गा रजिस्टर गर्ने सिस्टम सुरु भयो चन्द्र शमशेरको पालामा। रजिस्टर गरिसकेपछि तपाईँको अलिकति सेक्योर भयो नि। त्यो भएपछि पहिला त कस्तो थियो भने कतिपय ठाउँमा त खेती नगरेपछि तपाईँको अधिकार भएन भन्ने भयो, अब रजिस्टर गरिसकेपछि तपाईँको अधिकारको अधिकारै भइहाल्यो ठ्याक्कै होइन। यहीबाट अलिकति मध्यम वर्गको उदय भयो र अलिकति डिसेन्ट। एक्ज्याक्टली। तपाईँ 7 सालमा लड्न जाने मान्छेहरू हेर्नु सबै मध्यम वर्ग, सबै मिडल क्लास र बनारसमा पढेका। एक्ज्याक्टली। बनारसमा पढेको कसले पढ्नु पठाउँछ भन्दाखेरि यु हेभ समथिङ, आखिर यतैको फिस्कल पोलिसीले गर्दा त्यो शासनको पतन भयो। आर्थिक कारणले चाहिँ त्यो कालान्तरमा गएर हुन्छ। त्यसपछि जुद्ध शमशेरको पिरियडमा अलिकति एउटा औद्योगिकरणको लागि एउटा कङ्क्रिट पहल लिएको देखिन्छ 1900 भूकम्पपछि। अब भूकम्प हामीलाई धेरैलाई ताजा स्मृतिमा छ, तर 90 सालको भूकम्पपछि चाहिँ उनले एकैचोटि चाहिँ औद्योगिक परिषद भन्ने गठन गरेर एउटा 2-3 वटा बोल्ड कदमहरू ल्याएछन्। अब त्यो बेलाको एउटा त सबै हामीलाई थाहा छ होइन, ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड जुद्ध शमशेरले खोले। त्यो कस्तो छ भने त्यो बेलामा पाहाडहरूमा चाहिँ हाम्रो ऋण सिनहरू तिर्नु गयो भने यो सुके ब्याज ढ्याके ब्याज भन्ने एकदम डेन्जरस ब्याजहरू होइन, त्यो सुके ब्याज भने 100 रुपियाँको एक दिनको एक सुक्का भयो भने त्यो वर्ष दिनको डबल हुने भयो। त्यो बेला मोनिटरी इकोनोमी केही थिएन, तपाईँ पैसा लिइसकेपछि फँसिहाल्यो कि, त्यसपछि भाग्नै पर्यो तपाईँ अनि आसामतिर जाने कता कता जाने भन्ने भयो होइन। त्यो भएपछि पहिला चन्द्र शमशेरकै पालादेखि त्यो तेजारथ अड्डा भनेर हामीले सुरु गरेका थियौँ, अलिकति मान्छेहरूलाई एक्सेस टु फाइनेन्स होस् भनेर जुद्धले त्यो गरे। अर्को चाहिँ उद्योगहरू नै अब जुट मिलहरू होइन 29 वटा उद्योगहरू खोले विजय शमशेरहरू यिनीहरू लगाए। विजय शमशेर र गुन्जमान सिंहलाई वहाँ मेजी सम्राटले चाहिँ युवाकुरालाई घुम्न पठाएको थियो 4-5 वर्ष, त्यस्तै जुद्ध शमशेरले पनि चाहिँ गुन्जमानलाई युरोप हेरेर आओ भनेर अनि त्यसपछि उसलाई एउटा अध्यक्ष एउटालाई सचिव बनाएर औद्योगिक परिषद गठन गर्यो, कम्पनी ऐन ब्याङ्किङ ऐन बनाएर एकैचोटि 28 वटा फ्याक्ट्री गरेको पनि देखिन्छ। त्यसरी औद्योगिकरणको बिउ चाहिँ त्यति बेला रोपिएको देखिन्छ। अब हामी 2035 सायद 100 वर्षको एउटा होराइजन हुनसक्छ होइन। 7 सालमा आउँ, अब 1950 आउँ, त्यति बेलाको ल्यान्ड स्ट्रक्चर पनि एउटा विचित्रको देखिन्छ। त्यो बेला जस्तो मतलब ठ्याक्कै राणा शासनको एन्ड हुँदाखेरि बिपी कोइरालाहरू अथवा कङ्ग्रेसले के इनहेरिट गरेको थियो भन्ने चाहिँ एउटा मतलब इन्ट्रेस्टिङ छ होइन। अब एउटा पर्टिकुलर एक्जाम्पलबाट म सुरु गर्छु। तनहुँको ल्यान्ड ओनरसिपको चाहिँ एउटा डेटा पाइन्छ कि, त्यो बेला 3% मान्छेहरूसँग 25%भन्दा बढ्दा ल्यान्ड थियो तनहुँमा होइन। त्यो भनेको तपाईँको टपमा भएको मान्छेहरूले एकदमै बढी जग्गा चाहिँ कन्सन्ट्रेट गर्दै गएको देखिन्छ, जुन अघि मैले भनेको जस्तै
देशभरिको चाहिँ 37% जग्गा वृद्धहरूको हातमा थियो, वृद्धवालाहरूको हातमा थियो, जमिन ड्याङ ड्याङ वृद्धमा ट्याक्स पनि लाग्ने भएन केही पनि, वृद्ध त तपाईँको एब्सोल्युटली राज्य जस्तो भयो, त्यहाँबाट त तपाईँको माथि के भन्छ एक्सेकर राष्ट्रिय डुकुटीमा एक रुपियाँ नै आएन, कुल कल्टिभेबल ल्यान्डको 37% चाहिँ वृद्धवालाहरूको हातमा थियो। त्यही भएर बिबी कोइरालाको तपाईँले यो आत्मवृत्तान्तहरू यिनीहरू हेर्नुभयो भने उसको फ्रस्ट्रेसन के हुन्छ भने सबभन्दा बढी यो मातृका दाई चाहिँ राजाहरूसँग मिलेर हिँडिरहेको छ होइन, तर यो गर्नुपर्ने हामीले वृद्ध उन्मूलन यो भूमि सुधार हो यो भइरहेकै छैन भनेर यो आत्मवृत्ता पनि 4-5 ठाउँमा आएको छ। कति चाहिँ रैकर थियो, रैकर 50% बाँकी चाहिँ गुठी किपटहरू यस्तो उखडाहरू, पुरा युनिफिकेसनको लेगेसी लगभग 1950 नै क्यारी ओभर भएर छ। तपाईँको आर्थिक एकीकरण भएकै छैन, तपाईँ अरू अरू कुनै पनि प्रकारको एकीकरणहरू चाहिँ वास्तवमा देखिँदैन कि हेर्दाखेरि। अब कन्क्लुजनमा एउटा थिम के देखियो भन्दाखेरि, तपाईँले एक एउटा प्रसङ्गमा पनि यो गुणकाम देवको कुरा पनि ल्याउनु भएको थियो, 1050 चाहिँ उसले काठमाडौँको अहिलेको पुरानो काठमाडौँ उसले प्लान गर्दाखेरि चाहिँ त्यति बेला नै 750 चाहिँ व्यापारीहरू बाहिर भएको होइन, कुन चाहिँ सेक्टरले के गर्ने भन्ने खालको प्लानिङ त्यति बेलै भएको देखिन्छ भनेपछि 1000 वर्षको प्लानिङ हिस्ट्री छ हामी कहाँ। तर त्यसपछि यो तर पिरियड अफ स्टेबिलिटी र कन्टिन्युटी चाहिँ भएको देखिँदैन होइन, ढ्याक ढ्याक 30-30 वर्षको शासन गरे। अर्को कुरा 1816 1950 जुन पिरियड हामीले कभर गऱ्यौँ त्यो त एकछत्र स्टेबिलिटी हो, 134 वर्षको पिरियड, त्यही स्टेबिलिटीमा टेकेर धेरै मुलुकहरूले ठुल्ठुलो फड्को मारे पनि छन्, हामीले गर्न सकेनौँ भन्ने तर्क गर्न सकिन्छ। 134 वर्षमा हामीले जुन त्यस्तो बेलामा चाहिँ स्टेबिलिटी पाएको छौँ होइन, त्यो कुनै धेरै जस्तो मुलुकले पाएको थिएन, हामीले स्थायित्व भएन भनेर अहिले भन्छौँ होइन, स्थायित्व हामीले पाएको थियौँ। 134 वर्षपछि आएर हेर्दाखेरि चाहिँ के भन्दाखेरि हामी त एकदम गरिब देश हो होइन, त्यसलाई यत्रो हामीलाई यति गरिब बनाउँदा धेरैले मिहिनेत गरे हुन्छ भनेर भनिहाले होइन, तर पोइन्ट के छ भन्दाखेरि स्टेबिलिटी चाहिँ सफिसियन्ट कन्डिसन होइन भन्ने देखियो कि। तपाईँ पढे लेखेको मान्छे पनि चन्द्रशमशेर जस्तो पढे लेखेको कोही पनि थिएन त्यो बेलामा, 1908 अक्सफोर्ड युनिभर्सिटीबाट डक्टर अफ सिभिल ल पास मान्छे भयो, मैले ठट्टा गर्दै थिएँ, 87 वर्षपछि बिल क्लिन्टनले पनि त्यही डिग्री पाओ एक्ज्याक्टली होइन, तपाईँ पढे लेखेको मान्छे पनि थियो, स्टेबल पनि थियो, सारा संसारमा एक्सचेन्जमा यिनीहरूको लिङ्क पनि थियो, क्यापिटल हामीले सरप्लस जम्मा गरे पनि थियौँ, के बिग्रियो भन्दाखेरि हाम्रो भिजन सिन्सियरिटी बिग्रियो। तपाईँ लिडर भएर मात्र भएन होइन, उनीहरूसँग भिजन के भन्ने थिएन नि त एउटा कुरो, अर्को कुरो चाहिँ हाम्रो अलिअलि भएको जुन अब हामी विकास भएको भनेर कसैले नसोचिनु हुन्छ, यो मल्लकाल यो लिच्छवी कालको समृद्धि भन्ने नि यो खालि रिलेटिभ 1800 अगाडिको विकासको त यो त काल्पनिक कुरो, 27 वर्षमा मान्छे मर्या छ, लाइफ एक्सपेक्टेन्सी आइमाईहरूलाई जिउँदै जला छ होइन, त्यो यो इमेजिनरी पिरियड अफ गोल्डन एरा चाहिँ नखोजे पनि हुन्छ, कुनै पनि ग्लोरी त्यसमा नहेरौँ, भविष्य नै हेरौँ बरु होइन, भविष्यमा हामीले राम्रो गऱ्यौँ भने हाम्रो सन्तानहरूलाई चाहिँ राम्रो हुन्छ भनेर सोचौँ होइन, तर पहिला यदि अलिअलि फ्ल्यास भएको छ, अलिअलि जे जे अलिकति देखाउनु मिल्ने भएकोमा चाहिँ कस्तो छ भने एकजना मान्छेले मात्र गरेर भएको छैन, जस्तो मल्लकालको इनिसिएसन गर्दाखेरि हामीले के भन्छौँ भने जयस्थिति मल्लको राइजबाट एचे मल्लको मल्ल मरेपछि टुक्रा टुक्रा गर्दै हुन्छ, त्यो भनेको 1437-1538 100 वर्ष ठ्याक्कै, त्यो चाहिँ उनीहरूले पुस गरेको छ एकदम कन्सिस्टेन्ट, एउटा मरेपछि अर्कोले त्यही पोलिसी कन्टिन्युटी गर्यो होइन। त्यस्तै तपाईँ मानदेवको हामीले पाउने 521 सुरु गरेर नरेन्द्रदेवसम्मको कि, त्यो लिच्छवीकालको पनि 3-4 राजाहरूले चाहिँ सबैले ट्रेडमा फोकस गर्यो, एकाडेमिक्समा फोकस गरे होइन, एउटा गएपछि अर्को अर्कोले त्यो पोलिसी कन्टिन्यू गर्यो। राणाकालमा के भने अलिअलि पोलिसी भन्यो, जस्तो जङ्गबहादुरले अख्तियारको लिएर आएको थियो, रणदीपले निकालिदियो, जुद्ध शमशेरले उद्योग धन्दा लिएर आउने भने मोहन शमशेरलाई मतलब थिएन, हाम्रो गिरिजाबाबुकै अब यो तपाईँले याद गर्नुभयो होला, त्यो 1950-1994 चाहिँ हाम्रो 7% जस्तो ग्रोथ छ कि, गिरिजाबाबु गएपछि निजीकरणलाई चाहिँ काङ्ग्रेसले पनि गाली गर्यो, एमआलएले पनि गाली गर्यो कि, ग्रोथ त हाम्रो नम्बर आर्थिक सुधारलाई कन्टिन्यू दिन सकिन्छ, निचोड चाहिँ लङ पिरियड अफ स्टेबिलिटी नेसेसरी हो तर सफिसियन्ट रहेन, सफिसियन्ट भिजन र सिन्सियरिटीका साथ चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ, र हर हिसाबले यो मोडर्न इकोनोमिक पहल एउटा बिग पुस चाहिँ नेपालमा अहिलेसम्म भएकै छैन भन्ने हिसाबले कहीँबाट पनि कुनै पनि वर्षमा ब्याक गरेर हेऱ्यो भने एकदम इनसिन्सियरिटीहरू मात्रै देखिन्छ होइन, मतलब जनताको लागि भनेर गर्ने त्यस्तो चाहिँ देखिँदैन। सो आवर बेस्ट डेज आर स्टिल अहेड होइन, भविष्य हेरौँ भविष्य हेरौँ ल। थ्याङ्क यू भेरी मच डाक्टर विश्व पौडेललाई, धेरै धेरै धन्यवाद। यसमा क्वेसन एन्सर लिन सकिएन तर यो बढी हामीले अलिक फ्याक्चुअल आधारमा चाहिँ छलफल चला भएर यहाँनिर त्यति वाद विवादको विषय पनि नहोला भन्ने अपेक्षा गरेँ मैले। हस् यति गर्दै यो सेसन यहीँ टुङ्ग्याउँछु, धन्यवाद।